Hello and good morning everyone. Welcome back to my channel. Ani ma Frozen Raj feri aai sakeko chu arko new video sangai hai, new vlog sangai. Ani aaja chai hami khas Pokhara ma chhau. Hami bihan 10 baje hineko thiyam bike ra scooty ma. So aile chai hami lagbhag 3 ghanta 3.5 ghanta ma chai Pokhara aayo. Ani aile diusoko 4 baisekeko chha. Ani so aajako yo vlog chai hami yahi bata start garne chhau. Hamile hotel pani book garisakyau. अनि यही बसिसक्यौँ. अब चाहिँ हाम्रो ब्लग आजको ब्लग चाहिँ हामी यहीँबाट स्टार्ट गर्नेछौँ. सो गाइज, अनि हामीसँग हुनुहुन्छ भिजन फिल्म स्टुडियोबाट हाम्रो दाइ निरजजी. अनि निरज दाई चाहिँ गिम्बल फिट गर्दै हुनुहुन्छ, भ्याउनु भएन कि भ्याइसक्नुमा फिट गर्दै हुनुहुन्छ, गिम्बल फिट गर्दै हुनुहुन्छ निरज दाईले चाहिँ. अनि सो दाईले अब भिजनको निम्ति नै एउटा प्रोमो भिडियो बनाउँदै हुनुहुन्छ, अनि हामी सबै त्यसको निम्ति पनि आएको छौँ, साथै घुम्न अनि ब्लग बनाउनको लागि नै. सो आजको भिडियो, आजको ब्लग चाहिँ हामी यहाँबाट स्टार्ट गर्नेछौँ. हामी चारजना छौँ, अनि हामी चारैजना यहाँबाट मुभ हुन्छौँ. सो गाइज, लेट्स मुभ. अहिले चाहिँ हामी चाहिँ यहाँ डेभिड्स फल आएको छौँ फर्स्टमै, अनि डेभिड्स फलभित्र छिरिसक्यौँ है. अब टिकट काट्नेछौँ, अनि फेरि अब भित्र भिजिट गर्नेछौँ एकछिन, अनि त्यसपछि हामी जानेछौँ यता के भन्छ अरे यता गुप्तेश्वर गोपा जानेछौँ. सो अब चाहिँ भर्खरै हामी चाहिँ डेभिड्स फल गएर आएका छौँ. अब चाहिँ हामी गुप्तेश्वर गुफा जानेछौँ. सो हामी गुप्तेश्वर गुफातिर लाग्दैछौँ. हामी चाहिँ गुप्तेश्वर मन्दिरभित्र छिर्न जाँदैछौँ. हामी चाहिँ यहाँ तल ग्राउन्ड फ्लोरसम्म आइसक्यौँ, माथिबाट झरेर धेरै गहिरो छ. हो बाजा चाहिँ पहिला चाहिँ म त्यहाँ गुप्तेश्वर गुफाबाट चाहिँ भित्र त्यो डेभिड्स फलको त्यो पानी बाटोसम्म जान पाएको थिएन. होप यो पानी चाहिँ जान पाऊँ. सो वी आर गोइङ. निस्किने पनि यहीँबाट खिच्नु नि दाइ. कति सानो हो धुलो नि, कता हो निक्लिन यहाँबाट. आमा पुरा धुलो धुलो छिटो बन्नु रहेछ त.
So, अब चाहिँ हामी फर्किदै छौँ आज पनि त्यो ठाउँसम्म जान पाएन जस अलिकति भने नि हेर्न पाएँ अघि चढ्दाखेरि त सजिलो भएको थियो अब चढ्नलाई चाहिँ एकदम गाह्रो भइरहेको गुड मर्निङ फेरि पनि आज चाहिँ सेकेन्ड डे हामी चाहिँ अहिले माटेपानी गुम्बामा आइसक्यौँ भर्खरै हामी बाइकमा आएको छौँ अनि यो चाहिँ पृथ्वी चोकबाट लगभग अलिकति टाढा दस मिनट जति टाढा रहेछ अनि अहिले हामी यहाँ माथि टप फ्लोरमा टपमा आइसक्यौँ माटेपानी गुम्बाको नजिकै अनि अब हामी चाहिँ यहाँबाट हिँडेर माटेपानी गुम्बासम्म जानेछौँ सो म चाहिँ अहिले यहाँ माथि आइसकेको छु यो गुम्बा साइडमा गुम्बा साइड भन्नाले गुम्बाको डोर साइडमा यो चाहिँ यहाँको फ्रन्ट डोर रहेको छ अनि यहाँ चाहिँ विभिन्न टाइपको पिक्चरहरू चाहिँ छ जसले चाहिँ बुद्ध धर्मलाई रिप्रेजेन्ट गर्छ सो यहाँको यो चाहिँ मेन डोर यो चाहिँ अहिले पुरै कन्स्ट्रक्सनमै छ कन्स्ट्रक्सन हुँदैछ भनौँ न सो यहाँ चाहिँ चर्केको यताउता सबै यो चाहिँ अहिले फेरि रिकन्स्ट्रक्सन गर्न लाएको कारणले गर्दाखेरि चाहिँ अहिले भक्तजन बाहेकहरू कसैलाई नै भिजिटको लागि आउन दिनुभएको रहेछ त्यही पनि हामीले चाहिँ हाम्रो भिडियोको लागि भनेर रिक्वेस्ट गरेको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ हामीलाई भिडियोहरू गर्न दिनुभयो गर्मी छ पोखरामा चितवन जस्तो गर्मी चाहिँ रहेछ है यो चितवनभन्दा अलिकति कम चाहिँ छ निरज दाई चाहिँ पुरै यो गिम्बल सर्ट लिइरहनु भएको छ पोर्ट्रेटको लागि पोर्ट्रेट होइन प्रोमोको लागि भिजन प्रोमोको लागि हामीले चाहिँ माटेपानी गुम्बा घुमेर भ्यायौँ अनि भिडियो क्लिप्सहरू पनि सबै लियौँ सबैजना हामी फर्किँदैछौँ अब नेक्स्ट चाहिँ हामी जाँदैछौँ चमेरा गुफा सो सी यू देयर हामी सबैजना छौँ अब चाहिँ हामी चमेरा गुफाभित्र छिर्दैछौँ सो रमाइलो भइरहेछ रमाइलो लागि पनि रहेछ भान्जाले लाइट बाल्दैछ भित्र अँध्यार भयो एकदम है एकदम अँध्यारो अँध्यारो भइसक्यो है अब निरज दाई कस्तो फिल भयो डर पर्दैन दाई हामी रमाइलो सो म अगाडि जान्छु कोही पनि जान मानेन भित्र त क्या चिसो फिल भयो है एसीमा बसे जस्तो भइरहेको दामी छ दामी सो हामी चाहिँ अलि भित्र छिरिसक्यौँ दामी छ है क्या दामी यो हो नि त ठाउँ भनेको नेपाल भने नेपाल हो कि यो नि त चमेरो गुफा होइन पुरै पानी चुहिरहेको है
अहिले म जान्छु अब कहाँ छिरियो ल यार यस्तो सामान बोकेर बसेर आउने यार छैन यहाँ यहीँसम्म रहेछ हो सास फुलेर आयो निरजलाई डराइसक्नु पऱ्यो उ त माथि हो नि त दामी न हो छ माथि यहीँबाट जाने हो पुरै सास फुलेर आइसक्यो गाह्रो भइसक्यो सास फेर्नु नि निरजलाई डराइसक्यो है त्यही भएर हच्छ हच्छ भनेर यहीँ माथि छ भनेर चाहिँ मैले भने होइन छड्क्यो घुमेर जानुपर्छ ऊ दुलो देखिरह त ऊ त्यो माथि कहाँ जानु सो निक्लिन पोइन्ट चाहिँ आयो ऊ त्यो माथि त्यहाँबाट भित्र बाहिर निक्लिने हो आज चाहिँ पुरै पुरै पानी नै पानी छ क्या कपडा फोहोर होला जस्तो माथि जानुलाई न त दामी हो ठाउँ जान लास्टै गरेर निरुद्धहरू फर्केको एक्जिस्ट पोइन्ट एक्जिस्ट चाहिँ त्यहाँबाट लाइट हल्का देखिरह नि त्यहाँबाट एक्जिस्ट है केटाहरू जानै मानेन फर्किसक्यो केटाहरू त्यहाँ सो हाम्रो निरज दाई चाहिँ अझ नि त्यो एक्जिस्ट पोइन्टबाट मान्छे निक्लिन्छ कि निक्लिँदैन भनेर सोचिरह मैले लास्ट टाइम चाहिँ निक्लेको थिएँ दाइले पत्याएकै छैन क्या लास्ट टाइम निक्ले निरज दाई त्यहाँबाट निक्लिन्छ कि निक्लिँदैन अरे अझै निस्किँदैन जस्तो लाग्छ छिर्नु पऱ्यो नि त आँट राख्नु पऱ्यो नि त निरज दाई यस्तो डेन्जर छ डेन्जरलाई डेयर गर्ने हो नि त त्यो भन्छ तिमीले चाहिँ किन नछिरेको त तिमी चाहिँ कडा फोहोर हुन्छ अनि घुम्न खाने कडा फोहोर बनाएर फेरि घुम्ने ढिलो भएर होइन निरज दाई त्यो भएर होइन भान्जा चाहिँ अब कपडा नभएर रे म चाहिँ साथी नभएर है अब त्यहाँबाट माथि एउटा धकाल्ने मान्छे चाहियो नि त यार सकेन भने त अड्के अड्के हुन्छ लास्ट टाइम चाहिँ धकाल्ने मान्छे थियो छिरेको थिएँ योपालि चाहिँ धकाल्ने मान्छे नभएर नछिरेको आउँदो थियो है हो रमाइलो गऱ्यो त्यो आज साथीहरूसँग चाहिँ आजको एक्सपिरियन्स चाहिँ बेस्ट एक्सपिरियन्स भनौँ न होइन यहाँ छिरेर चाहिँ घुम्यौँ भित्र एकदम अँध्यारो थियो अँध्यारो भए पनि लाइट एउटा मात्रै लाइट थियो है हामीसँग एउटा मात्रै लाइट थियो लाइट बालेर गयौँ कहाँसम्म फुटेजहरू त्यति क्लियर त आएन होला अँध्यारो भएको कारणले गर्दा सो अहिले चाहिँ हामी यो चमेरो गुफा घुमेर पनि भइसक्यौँ बाहिर पनि निक्लिसक्यौँ अब चाहिँ नेक्स्ट भनेको चाहिँ हामी चाहिँ सारनकोट होइन सारनकोट सारनकोट जान्छौँ सो सी यु इन देयर सबैजनालाई त्यहीँ भेटौँला है सो अहिले चाहिँ भर्खरै हामी यहाँ आइसकेको छौँ सारनकोटमा आइपुगेको छौँ अनि भर्खरै हामी बाइक लाइन रेस्ट दिएको छौँ लास्ट उकालो रहेछ है एकदम उकालो रहेछ स्कुटीको इन्जिन बाइकको इन्जिन दुइटै एकदम तातेको छ भर्खरै आएको छौँ अब चाहिँ हामी चाहिँ यहाँ बसेर भ्यू हेर्छौँ एकछिन फेरि माथि जान्छौँ बाइक चलाएपछि रमाइलो भइरहेछ नि त होइन सबैजना पुरा डिलमा बसिरहेको क्या हामी पुरा डिलमा बसिरहेछौँ डिलमा बसेर पुरा कोहीले सायरी भन्ने कोहीले के भन्ने निरजलाई अहिलेको सायरी भनिदिन्छ खतरा खतरा जोक्सहरू के अरे सायरीहरू चल्छ हाम्रो यहाँ सरनकोट डाँडामा सो हामी चाहिँ रोड साइडमा छौँ एकछिन बाइक लास्ट तात्यो अनि बाइक तातेको कारणले गर्दा चाहिँ रोड साइडमा आएर बसिरहेको छ एकछिन बाइक सेलाओस् त्यो दिनजेलसम्म यहाँबाट भ्यू पनि दामी देखिँदो रहेछ
यो पुरै सरनकोटबाट देखिने पोखरा है सरनकोट हैन सरन चाहिँ थकाइ मार्नु मार्यो बाइक पनि अहिले त सेलाइसकेको जस्तो छ अघि त लास्टको टाटो थियो अब चाहिँ सो अब चाहिँ हामी चाहिँ फर्किने छौँ जानेछौँ माथि माथि जानेछौँ सरनकोट माथि सो लेट्स मुभ जम्प सो आज चाहिँ आउन चाहिँ सरनकोटै आइयो तर बेटाइममा बेमौसमी टाइममा आइयो बिहान एकछिन त प्याराग्लाइडिङ गरेको थियो अरे तर यहाँ चाहिँ कस्तो रुल्स रहेछ भन्दाखेरि अहिले चाहिँ वैशाख 1 गतेदेखि चाहिँ के अरे एक के अरे दिदी एक फ्लाइट मात्रै होइन एउटा कम्पनीले एक फ्लाइट मात्रै गर्न मिल्ने रहेछ हामी बेटाइममा आइपुग्यौँ त्यो एउटा फ्लाइट पाइलटले चाहिँ एक फ्लाइट मात्रै लिन पाउने रहेछ अनि त्यही पनि बिहान बिहानसम्म चाहिँ उडाइरहेको रहेछ अहिले चाहिँ छैन त्यही भएर 3 बजेपछि चाहिँ हुँदै हुँदैन अहिले 3 पनि बजिसक्यो सो हामी चाहिँ यहाँबाट अब मुभ हुनेछौँ हामी यहाँ अहिले के अरे खुसी लज एन्ड रेस्टुरेन्ट भन्ने यहाँ दिदीको यहाँ रेस्टुरेन्टमा छौँ अब हामी चाहिँ यहाँबाट लेक साइडमा जानेछौँ सो सी यु देयर लेक साइड सो अहिले चाहिँ हामी लेक साइड आइसकेको छौँ अब चाहिँ हामी बोटिङको लागि जाँदैछौँ बोटिङ हान्ने हो बोटिङ हान्ने हो भन्दा हजुर स्विमिङ पनि जाने कि भन्दा स्विमिङ गरे अस्तिको भ्लगमा जस्तै चाहिँ नहोस् अस्तिको एकजना भाइरल भ्लग जस्तो घाम मस्त लागिरह 4 बजिरहेको अरे दिउँसोको है 4:05 दाइ हजुर तपाईँ बोटिङ देखेर डराउनु हुँदैन बोटिङ गर्न डर लाग्छ लाग्नु चाहिँ है एकचोटि खेले हो खेल अब त डर हराउनु पऱ्यो है सो अहिले चाहिँ हामी बोटिङ गर्दैछौँ हरेक कुराको आज कति 40 मिनटको लागि मात्रै छ जानलाई 20 मिनट आउनलाई निरज दाई डराइसके निरज दाई डर लाग्यो हो हल्लम त्यही भएर हल्लन चुक राख्यो क्या धेरै हल्लिनु भयो सो अब हामी 40 मिनट जति बोटिङ गर्नेछौँ अनि त्यसपछि ब्याक टु रुम सायद आज ब्याट्री सबै सकिसक्यो ब्याट्रीले धानेसम्म चाहिँ हामी नाइट क्लिप पनि लिनेछौँ कति लाग्छ त्यस्तोलाई त्यस्तोलाई घन्टाको 7 जना 1100 4 जना भयो नि 1100 हो 1180 के हुन्छ ह्यान्डल हुन्छ प्याडल हुन्छ सो फेवा तालमा छौँ रमाइलो भइरहेछ अलिअलि डर पनि लागिरहेछ किनभने पौडी खेल्न आउने 1 जना मात्रै छ 2 जना पाइलट सर र अनि अर्को हाम्रो बिपिन भान्जालाई मात्रै आउँछ निरज दानी उइड्याङ भान्जा उइड्याङ भान्जा खतरा गफ दियो त्यो अलिअलि त मलाई नै आउँछ नि एकैछिन रोक्नु है हामीले भर्खरै चाहिँ सनसेट भ्यू पनि हेरिसक्यौँ यहाँ बोटमा बसेर दामी भ्यू आएको थियो दामी तरिकाले भ्यू हेऱ्यो अब भोलि चाहिँ हामी के अरे त्यो व्हाइट गुम्बा जानेछौँ अनि सँगै अनि भोलि फेरि ब्याक टु होम फेरि चितवन जानेछौँ
तर क्या आनन्द आउने के यहाँ बिचमा बस्दाखेरि चाहिँ हेर्नुस् अब एक्सप्रेसन आज चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ हामी चमेरा गुफा गयौँ अनि त्यसपछि सेती खोला हेऱ्यौँ अनि सँगसँगै अनि हामीले त्यसपछि हामी शरणकोट गयौँ अनि शरणकोट उता माथि हो त्यो डाँडा चाहिँ शरणकोट अनि त्यहाँ गयौँ अनि फेरि त्यहाँबाट फर्क्यौँ अब भोलि फेरि भोलि चाहिँ हामी कहाँ त्यहाँ देखिँदैन यहाँबाट भोलि चाहिँ त्यहाँ व्हाइट गुम्बा जानेछौँ अनि जस्तो आज यहाँ बसेर चाहिँ बोर्ड एक्सपिरियन्स नि मजाको भयो साथीहरूसँग रमाइलो भइरह सुरु सुरुमा डर लगाइरहेको थियो हुन त पहिला पनि गरेकै हो तर त्यस्तो भएको थिएन अस्तिको पालिको भ्लग हेरेको थिएँ एकजनाको भ्लग हेर्दाखेरि चाहिँ पुरा त्यो यहीँ यतै हो नजिकै भ्लगमा पुरा त्यसको बोटै पुरा पल्टेला जस्तो भएको थियो त्यो टाइमदेखि चाहिँ अलिकति फेरि यो टाइम पनि अहिले कस्तो भन्दा है पानी पर्ने टाइम पानी पर्ने सिजनहरू छ म्याक्सिमम् पानी परिरहन्छ क्या हाम्रो चालकजी हुनुहुन्छ उहाँ दाइ नाम भनिदिनु त आले आले दाइ है हाम्रो आले दाइ चाहिँ हाम्रो हुनुहुन्छ पाइलट क्या गरे भैयाजी यार निरज दाइले यार कस्तो बोट हल्लाइदियो कि भनेको हल्लाउनु भएन नि त निरज दाइले यार अब हाम्रो टाइम चाहिँ सिद्धिसक्यो हाम्रो चाहिँ बेताल हो अब हाम्रो टाइम सिद्धिसक्यो अब चाहिँ हामी चाहिँ यहाँबाट निक्लिने बेला हुन लागिसक्यो जे होस् रमाइलो भयो घुमियो बोटमा एक घन्टाको लागि भनेको थियो तर टाइम नभएको कारणले गर्दा चाहिँ 40 मिनट मात्रै बोटिङ गर्न पुग्यौँ अब चाहिँ हामी पार्किङ हुँदैछ आले दाइले पार्किङ गर्दै हुनुहुन्छ हाम्रो बोट चाहिँ ब्याग हुँदैछ ब्यागर लगाइरहनु भएको हाम्रो बोट चाहिँ ल्यान्ड भयो है सो गुड मर्निङ अब फेरि आज पनि हामी थर्ड डेमा आइसक्यौँ आज चाहिँ हामी चाहिँ ओल्ड फिस प्यागोडामा आइपुगेको छौँ बाटोहरू एकदम अफ रोड रहेछ त्यही पनि बिस्तारै बिस्तारै आयौँ हिजो चाहिँ उता सारनकोट जाँदाखेरि चाहिँ पुरै पिच थियो आज यहाँ दुईवटा बाटो रहेछ क्या फेरि ओल्ड फिस प्यागोडा आउनको लागि नि एउटा चाहिँ पिच बाटो रहेछ त्यो चाहिँ एकदम लामो बाटो हो अनि एउटा चाहिँ यताबाट आउनुपर्ने यो बाटो चाहिँ एकदम अफ रोड छ तर सर्टकट रहेछ हामी चाहिँ अब यहाँबाट हिँडेर जान्छौँ लगभग 2-3 मिनट लाग्छ हामीले बाइक पनि त्यहाँ पार्किङ गरिसक्यौँ सो ल लेट्स मुभ है फाइनल्ली हामी चाहिँ बेगनास ताल पनि आइसक्यौँ यो चाहिँ हाम्रो अब आजको यो पोखरा ट्रिपको फाइनल डेस्टिनेसन हुनेछ सो धेरै वर्षपछि आएको रमाइलो भइरह धेरै वर्षपछि आएको त्यही पनि साथीहरूसँग आउनु त रमाइलो नै छुट्टी हुन्छ होइन भन्छ पहिलोचोटि हो र पहिलोचोटि हो पहिलोचोटि भान्जा पहिलोचोटि है निरज दाइ पनि पहिलोचोटि होइन भान्जा झन् पहिलो ऊ त झन् सबैको पहिलो रहेछ तर मेरो चाहिँ थर्ड टाइम है तेस्रो चोटि हो म चाहिँ आएको यो चाहिँ हाम्रो बेगनास दामी है दामी है दामी बेगनास ताल पनि कडै हो आज चाहिँ हामी बोटिङ गर्ने छैनौँ हिजो जति गर्नु गऱ्यो आज अलि हतार पनि छौँ दिउँसोको 1 बजेर लगाइसक्यो हामीलाई फर्किनु छ फेरि भरे रात पर्छ टाढाको बाटो भए भएर लेट गर्नु भएन नि त होइन यहाँको प्राइस रेट चाहिँ अलिक डिफ्रेन्ट छ जस्तो ल 1 आवर 500 2 आवर विथ ड्राइभर 900
So, आजसम्म हामीले चाहिँ तीन दिनको प्लानमा हामी पोखरा आएको थियौँ अनि फर्स्ट डेमा हामी गयौँ उता डेभिड्स फल र गुप्तेश्वर गुफा सेकेन्ड डेमा गयौँ हामी केभ होइन चमेरा केभ अनि उता माटे पानी गुम्बा अनि फाइनल हामी चाहिँ उता गएको थियौँ शरणकोट गएको थियौँ अनि आज चाहिँ हामी चाहिँ बिहान नै लगभग कहाँ ओल्ड पिसको प्याकोडा गएको थियौँ अनि फाइनल अहिले चाहिँ हामी यहाँ बेगनास तालमा छौँ अनि हामीले चाहिँ अनि जुन प्रोग्राम जुन प्रोजेक्ट लिएर आएको थियौँ यो भिजनको हामीले जुन प्रोमोहरू बनाउने साथै मेरो ब्लगको लागि पनि अनि त्यो आज चाहिँ कम्प्लिट भएको छ अनि सो तिन दिनको दिनमा चाहिँ अनि धेरै रमाइलो भयो अनि रमाइलो पनि भयो धेरै खुसी पनि छौँ सबैजना होइन हेर्दै खुसी हुनुहुन्छ सो हामी सबै खुसी छौँ होइन भान्जाहरू पनि सबै अनि हो तपाईँहरू नै यो भिडियो हेरेर खुसी हुनुहुन्छ होला अनि इन्जोय गर्नुभयो होला सो आजको लागि चाहिँ हामीले ब्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ सो नेक्स्ट ब्लगमा फेरि पनि हामी भेट्नेछौँ सो टिल देन गुड बाई से बाई बाई सो सी यु इन नेक्स्ट ब्लग